नमस्कार, कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पल्सरी इंग्लिशको वन एक्ट प्ले फेसिङ डेथ को समरीलाई फेसिङ डेथ जुन ड्रामा छ त्यसको समरी चाहिँ आजको भिडियोमा म एक्सप्लेन गर्न गइरहेको छु। कृपया ध्यान दिएर भिडियोलाई पुरा हेर्दिनु होला। आउनुस् अब म भिडियो सुरु गर्छु। यो फेसिङ डेथ जुन हाम्रो ड्रामा छ यो ड्रामालाई लेख्नु हुने राइटर हुनुहुन्छ स्वेडिश राइटर जोन अगस्ट स्ट्रिन्डबर्ग है। राइटरको नाम छ जोन अगस्ट स्ट्रिन्डबर्ग जो चाहिँ स्वेडिश राइटर हुन्, प्ले राइट र पेन्टर हुन्। एलङ विथ हेनरिक इब्सेन, सोरेन Kierkegaard, Selma Lagerlöf and Hans Christian Andersen is arguably the most influential and famous of all Scandinavian authors. उहाँ चाहिँ अब यो माथि उल्लेख गरेका जुन राइटरहरू जस्तै उहाँ पनि एउटा चाहिँ एकदम मोस्ट फेमस र इन्फ्लुएन्शियल राइटर हुनुहुन्छ अगस्ट स्ट्रिन्डबर्ग। His work falls into two major literary movements, naturalism and expressionism. He is widely read in Sweden and internationally to this day. It's the third biography of the writer August Strindberg है। अब हाम्रो चाहिँ जस्ट अब जाउँ ड्रामाको बारेमा। ड्रामा प्रोड्युस कहिले भएको थियो भन्दाखेरि 1892 मा चाहिँ यो ड्रामा प्रोड्युस भएको थियो। 1892 मा चाहिँ यो प्रोड्युस भएको थियो। ड्रामा वन एक्ट प्ले हो र यसको यो टाइम र प्लेस सेटिङको कुरा गर्दाखेरि जुन टाइम र प्लेसको कुरा गर्दाखेरि यो चाहिँ फ्रेन्च स्विजरल्यान्ड 1880s को टाइम छ र यसको क्यारेक्टर्सहरूको कुरा गर्दाखेरि यसमा चाहिँ मुख्य पात्रहरू र चाहिँ मन्सियर डुरान्ड छन् मेन पात्र जो चाहिँ एउटा पेन्सन होल्डर हुन् र चाहिँ फर्मल चाहिँ रेल रोडमा चाहिँ र लेबर काम गर्ने चाहिँ रेल रोड वर्कर थिए मन्सियर डुरान्ड। अहिले चाहिँ उनी जबलेस छन्, उनी चाहिँ अहिले पेन्सन होल्डर छन् र एउटा चाहिँ लज चलाइरहेका छन्। उनको तीनजना छोरीहरू छ ड्रामामा। उनको फ्यामिलीमा चाहिँ नि जस्तै मन्सु डुरान चाहिँ मेन क्यारेक्टर हो, यो ड्रामाको प्रोटागोनिस्ट हो र अहिले करेन्टली चाहिँ नि उनको जुन छोरी छ एडेल जो चाहिँ नि जेठी छोरी हुन् जुन 27 वर्षकी छिन् र अर्का दुईटा ट्विन जुम्ला छोरीहरू छन् एनिटी र थेरेसे है। यो चाहिँ नि उनका तीनजना छोरीहरू हुन् अहिलेको ड्रामामा भएको फ्यामिलीको मेम्बरहरू। उनको वाइफ जसको वाइफको चाहिँ मृत्यु भइसकेको छ र उनको सानो छोरो र उनको एउटा छोरा थियो रेन भन्ने जो चाहिँ इन्फेन्सीमा चाइल्डहुडमै बितिसकेका छन् र अहिले उनको घरमा एकजना गेस्ट छ एन्टोनियो जुन चाहिँ एउटा लेफ्टिनेन्ट हुन् इटालियन क्याभलरी रेजिमेन्टको चाहिँ एउटा लेफ्टिनेन्ट हुन् एन्टोनियो जो चाहिँ अहिले एन्टोनियो चाहिँ अहिले डुरान्डको घरमा चाहिँ बसिरहेको छन् चाहिँ लजमा। र अर्को काम गर्ने बोय छ एरान्ड बोय पियर, यिनीहरू चाहिँ मेन क्यारेक्टर भयो। यिनीहरू चाहिँ इन्भिजिबल भयो हैन, इन्भिजिबल भयो र एनिमल मिमीको पनि त्यहाँ मेन्सन गरेको छ। यिनीहरू भए चाहिँ यस स्टोरीको मेन पात्रहरू। अब सेटिङको कुरा गर्दाखेरि पहिला ओपनिङ कसरी हुन्छ, ड्रामा सुरु हुँदाखेरि ड्रामा कसरी सुरु हुन्छ भन्दाखेरि डुरान्ड सिम्स टु बी लुकिङ, अब उनी चाहिँ आफ्नो ड्रइङ रुममा के अरे किचनमा बसिरहेछन् है।
So Durand seems to be looking over the lake and tops of churchyard, cypress tree, Lake Lemon, with the Savo Alps and friends bathing resort, avian from an open door of his dining room. Sorry, dining room को खुला ढोकाबाट चाहिँ यी दृश्यहरू हेर्दै बसिरहेका हुन्छन् डुरान्ड है। सुरुमा ड्रामा सुरु हुँदाखेरि यस किसिमबाट सुरु हुन्छ। पहिला सुरुमा डुरान्डलाई देखाइन्छ जो चाहिँ नि आफ्नो जुन डाइनिङ रुमको जुन ढोकाबाट विभिन्न किसिमको दृश्यहरू जस्तै लेक हैन, त्यसैगरी टप्स अफ चर्च एड, त्यसै साइप्रस ट्रीज हैन, यी दृश्यहरू हेरेर बसिरहेका छन् र विथ टर्न्ड अप स्लिभ्स एन्ड पुटिङ अन एन एप्रोन र बाहुला माथि सारेको अवस्था अथवा र चाहिँ एप्रोन लगाएको अवस्थामा उनकी जेठी छोरी चाहिँ नि त्यहाँ आउँछिन्, देखिन्छ दृश्यमा है। एल्डर डटर अफ मिस्टर डुरान्ड, एडेल, जसको नाम हो एडेल है। र यसरी हामीले एडेललाई देख्छौँ। अर्को पात्र यस ड्रामाको इन्टर्स इन्टु द डाइनिङ रुम विथ अ ट्रे अफ कफी, कफीहरू ब्रेकफास्टहरू राख्ने एउटा ट्रेको साथमा उनी देखिन्छन्। त्यहाँ किचनमा उनी एपियर हुन्छ। डुरान्ड एडभाइजेस हर with limited answers regarding his plans for burning down the house र अनि यसै परिवेशमा चाहिँ घर जलाउने हैन, घरमा आगो लगाउने कुराहरू छ नि, अब यो फ्यामिली म्याटरको कुराहरू छ नि गर्छन् उनले आफ्नो छोरी एडेलसँग, जेठी छोरीसँग। he begins to tell his life story र उनले यसै क्रममा उनले आफ्नो जीवनको कथा, लाइफ स्टोरी पनि सुनाउँछन् आफ्नो छोरीलाई, जुन उनले सिक्रेट राखेका थिए हैन, लुकाएर राखेका थिए। र to have Adele state that mother did not lie to them growing up, only to have Adele state that mother did not lie to them growing up, र मदरले चाहिँ नि उनलाई केही कुरा पनि ढाँटेको छैन भन्ने कुरा उनीलाई भान हुन्छ एडेललाई, उनको चाहिँ दुईटा बहिनीहरूलाई, तर वास्तवमा उनले ढाँटेकी हुन्छन्। डुरान्ड सेयर्स द ट्रुथ, र वास्तविकता के हो त भन्ने कुरा, मदरको वास्तविकताहरू हरेक कुराहरू चाहिँ नि उनले चाहिँ नि सेयर गर्छन् यहाँ है। अब यसको थिमहरू के छ भन्दाखेरि एउटा चाहिँ बुवाको आफ्नो बच्चाहरूप्रतिको जुन सेक्रिफाइस हैन, आफ्नो बच्चाहरूको लागि बुवाले केसम्म गर्न सक्छन् त हैन, मृत्युको मुखमा पनि पुग्न सक्छन् है भन्ने कुरा चाहिँ यसमा देखाउन खोजेको छ। लभको कुरा आयो, हार्टिटको कुरा आयो हैन, त्यसैगरी फ्यामिली लाइफको कुरा छ, फ्यामिलीको कुराहरू छ, इकोनोमिक फेलियरको कुराहरू छ, विभिन्न किसिमको थिमहरू चाहिँ हामीले यस ड्रामामा हेर्न सक्छौँ। अब हामी ड्रामाको बारेमा हेरौँ। ड्रामाको बारेमा चाहिँ के भनेको छ भने यसमा मेन क्यारेक्टर हाम्रो मन्सियर डुरान्ड छन् है, जो चाहिँ एउटा विधवा हुन्, जुन विधवा हैन सरी विधुर भन्छ, जसको वाइफ बितिसकेको छ, एउटा विडोर हुन्छन्, जो चाहिँ नि अहिले करेन्टली उनी चाहिँ नि उनीसँग तीनटा उनका छोरीहरू पनि छन् है। तीनटा छोरीहरूको नाम मैले अगाडि नै उल्लेख गरिसकेँ। को हो भन्दाखेरि यस्तै एडेल भयो जेठी छोरी, त्यसपछि उनको अरू छोरीहरू भनेको जस्तै थेरेसे र अर्को छ एनिटी है। तीनटा छोरीहरूको साथमा उनी अहिले बसिरहेछन् यस ड्रामामा, यो कुरा हामी पाउँछौँ है। 3 daughters and son died है, उनको छोरा चाहिँ नि सानैमा बित्यो भन्ने कुरा यसमा उल्लेख गरेको छ, already died in his childhood, and Adele, Anity and Therese. August Strindberg in his one-act play Facing Death dramatizes a heroic sacrifice। यहाँ एउटा heroic sacrifice देखाउन खोजेको छ। मन्सु डुरान्डले गरेको जुन हिरोइक किसिमको सेक्रिफाइस छ आफ्नो फ्यामिलीको लागि, छोरीहरूको लागि, त्यो देखाउन खोजेको छ। मेड बाई प्रोटागोनिस्ट डुरान्ड, मिस्टर डुरान्ड हु वाज अ फर्मरली रेल रोड वर्कर है, रेल रोडमा काम गर्ने एउटा चाहिँ वर्कर थिए पहिला सुरुमा, र he has lost his wife and son, र दुईटा आफ्नो छोरा र आफ्नो श्रीमती चाहिँ गुमाएका छन् अहिलेको अवस्थामा। he is in a financial, र अहिले प्रेजेन्ट स्टेटमा उनी चाहिँ आर्थिक मन्दीको शिकार भएका छन्। उनलाई चाहिँ उनको चाहिँ फाइनेन्शियल कन्डिसन चाहिँ अलिकति बिग्रेको अवस्था छ। क्राइसिस एन्ड सेक्रिफाइसेस हिज लाइफ फर द सेक अफ हिज लभ टु हिज 3 चिल्ड्रेन, र आफ्नो तीनटा प्यारी छोरीहरूको लागि हैन उनले चाहिँ आफ्नो लाइफलाई सेक्रिफाइस गरेको देखाएको छ यस ड्रामामा। तैपनि हाउएभर हि रिसिभ्स, तर छोरीहरूबाट उले चाहिँ घृणा मात्रै पाइरहेको हुन्छ है। कन्टेम्प्ट एन्ड स्कर्न फ्रम हिज डटर्स है, छोरीहरूले उलाई राम्रो मान्दैन,
तर पनि उले आफ्नो छोरीहरुको लागि चाहिँ नि सैक्रिफाइस चाहिँ नि गरेको हामी यसमा देख्न सक्छौं यस ड्रामामा द पाइलिङ अफ बिल्स र उनको घरमा जुन बिलहरु आउँछ जुन त्यो कफी टाइममा जुन ब्रेड लिन जाँदाखेरि जुन वर्कर हुन्छ काम गर्ने केटा उ चाहिँ नि ब्रेड लिन जाँदाखेरि ब्रेडको सट्टा चाहिँ नि उले चाहिँ धेरै पसलबाट बिलहरु लिएर आउँछ बिलको थुप्रो लिएर आउँछ यसबाट के देखिन्छ भने उनीहरु उधारोमा खानेकुराहरु खाइरहेका छन् र पसलमा चाहिँ नि त्यो खाएको खानेकुराको बिलहरु टाइममा उनीहरुले तिर्न सकेको छैन र त्यो त्यसकारणले गर्दाखेरि जुन शपकिपरहरुले चाहिँ नि अब बिल नतिरेसम्म नदिने भनेर केही पनि प्रोवाइड गर्दैनन् उधारोमा है so that the family is having an economic burden despite letting out his house to lodgers अब घरलाई लजमा टर्न गरेको छ हैन त्यही पनि अब लजमा टर्न गरे पनि राम्रो किसिमले कमाइ भइरहेको छैन र आर्थिक रूपमा चाहिँ एकदम समस्यामा परेका छन् after his wife passes away he is having hard times for the sake of his daughters र छोरीहरुको लागि एकदमै दुःख गरिरहेका छन् हैन एकदम हार्ड टाइम्स भनेको एकदम गाह्रो अवस्थामा उनी गुजिरहेका छन् आफ्नो श्रीमतीको मृत्युपछि बिफोर हिज वाइफ डाइड श्रीमतीको मृत्यु हुनुभन्दा अगाडि he had unhappy life with her and even his daughters took their mother's side र श्रीमती अथवा उनको वाइफ हुँदाखेरि पनि उनको चाहिँ नि वाइफ सँगको रिलेसन चाहिँ त्यति राम्रो थिएन त्यो वाइफको उनको जुन यो हाम्रो तीनटा डटरहरु छन् यो एडेल एनिटी र थेरेसेको आमाको चाहिँ नि ह्याबिट त्यति राम्रो नभएको हुनाले चाहिँ नि अलि चाहिँ पैसा खर्च गर्ने खर्चालु किसिमको स्वभाव भएको भएर डुरान्टको र उनको चाहिँ नि जुन सम्बन्ध थियो मृत्यु अघि त्यति राम्रो थिएन र टु सेभ हिज डटर्स अब छोरीलाई बचाउनको लागि छोरीहरुलाई बचाउनको लागि डुरान्ट प्लान्स टु बर्न डाउन हिज हाउस र उले त्यो घरलाई जलाउन चाहन्छन् ताकि त्यो घरको चाहिँ जुन इन्स्योरेन्स हुन्छ त्यो इन्स्योरेन्स गरेको जुन पैसा पाउनको लागि उनले चाहिँ घरलाई जलाउने उनले चाहिँ विचार गर्छन् र आफू पनि त्यही मर्ने त्यही घरमा जलेर मर्ने जसले गर्दाखेरि ठूलो एमाउन्टमा चाहिँ उनले क्षतिपूर्ति पाउँछन् त्यो इन्स्योरेन्स एमाउन्ट पाउँछन् त्यो इन्स्योरेन्स एमाउन्ट ले चाहिँ घर राम्रो हुन्छ छोरीहरुको भविष्य राम्रो हुन्छ भनेर उले चाहिँ त्यो प्लान गरेको हुन्छ है त्यही कुराहरु चाहिँ यसमा देखिन्छ यो ड्रामामा दिस इज द सिक्रेट है ही ओपन्स टु हिज एल्डेस्ट डटर एडेल एन्ड एडभाइजेस हर नट टु टेल एनीबडी र यो कुराहरु सबै गोप्य कुराहरु चाहिँ उनले आफ्नो छोरी एडेलसँग गरिरहेका छन् र कसलाई नभन्न उनले अनुरोध गर्छन् है अब ड्रामा के भयो यहाँ सर्ट समरी दिएको छ सर्ट समरी भन्दा पनि अब यो अलि लङ समरी नै म भाइ बहिनीहरुलाई एक्सप्लेन गरिदिन्छु लङ समरी अब यो समरी छ फेसिङ डेथको जुन डिटेल समरी छ म भाइ बहिनीहरुलाई यो समरी बताउन गएको छु द सेटिङ अघि पनि भनिसके त्यही पनि यसमा अलिकति दोहोरिएको छ सेटिङहरु अब हेरौं एकचोटी The setting of the drama facing death is a dining room है यो चाहिँ डाइनिङ रुम छ मन्सियर डुरानको डाइनिङ रुम छ त्यहाँ सेटिङ छ त्यो the primary character in the drama who is standing in the doorway प्राइमरी क्यारेक्टर अथवा मेन क्यारेक्टर हैन मुख्य पात्र चाहिँ नि डोरवेमा छन् जुन दृश्य हेरिरहेका छन् हु इज स्ट्यान्डिङ इन द डोरवे स्टेयरिङ आउटसाइड है मीनवाइल अब त्यतिखेर उनी जब दृश्य हेरेर बसिरहेका हुन्छन् जुन डाइनिङ रुममा डोरबाट त्यही बेलामा उनको छोरी आउँछिन् एडेल इन्टर्स फ्रम द किचन क्यारिङ अ ट्रे अफ कफी रिलेटेड आइटम्स she has dressed in an apron with rolled up sleeves भनेको बाउला स्यारेको छ एप्रोन लगाएको छ उनले she asks her father Durant if he has gone for the coffee bread as she walks in र भित्र छिर्दै ब्रेड लिन गएको हो भन्दै बुवालाई सोध्दै उनी किचनबाट डाइनिङ रुमतिर छिर्छिन् Durant responds that he has not gone since his chest hurts अब उनको छाती दुखेको कारणले गर्दाखेरि उनी चाहिँ नि ब्रेड लिन नगएको कुरा बताउँछन् आफ्नो छोरीलाई he claims however that he has sent पियरलाई चाहिँ पठाएको छु हेल्परलाई पठाएको छु म चाहिँ गइन भन्छन् बुवाले
She is irritated by her father's decision to send Pierre to work because they must pay for him. अब पियरलाई काम लगाएको भएर उनी रिसाउँछन् किनभने उलाई तिर्नुपर्छ, पैसा तिर्नुपर्छ काम लगाएपछि, हैन? पैसा तिर्न छैन, समस्या परेको छ, इकोनोमिक बर्डन छ. So they are suffering from the lack of tourists visiting their residence for almost 2 months. र 2 महिनादेखि राम्रोसँग टुरिस्टहरु पनि उनको घरमा आएका छैनन्, भिजिटरहरु आएका छैनन्. सो यो एडेलले चाहिँ नि बुवालाई गाली गर्छन् किनभने किन पठाएको पियरलाई, हैन? पियरलाई किन पठाएको त्यो ब्रेड लिनको लागि, बिल्ला पैसा दिनुपर्छ, हामीसँग पैसा छैन, हैन? भनेर चाहिँ बुवालाई गाली गर्छन्. सो एडेल एक्युजेस हर फादर अफ फेलिङ टु प्रोभाइड फाइनान्शियल सपोर्ट फर द फ्यामिली. र बुवालाई चाहिँ जुन घरमा जुन किसिमको आर्थिक सङ्कट छ त्यो सङ्कटलाई ताड्न नसकेकोमा, घरको आर्थिक अवस्था सुधार्न नसकेकोमा चाहिँ बुवालाई उनले चाहिँ ब्लेम गर्छन्, दोष लगाउँछन्, है? केयरलेस भएको अथवा चाहिँ रेस्पोन्सिबल नभएको भनेर चाहिँ उनले ब्लेम गर्छन्. सी क्लेम्स द्याट सी हेज बिन वर्किङ टायरलेसली फर द फ्यामिलीज सर्भाइभल फर अ लङ टाइम. र उनी चाहिँ फ्यामिलीको लागि भनेर चाहिँ लामो समयदेखि, हैन, थकाइ लागे पनि, हैन, एकदम टायर्ड भए पनि, थकित हुने गरी उनले चाहिँ फ्यामिलीको लागि काम गरिरहेछन्, हैन? डुरान्ड एग्रीज, हो यो कुरा ठिक हो. डुरान्डले चाहिँ छोरीको कुरालाई सहमत गर्छन्. सो विथ हर एन्ड सेज द्याट ही एन्ड हिज डटर एडेल हेभ डन मेनी एफोर्ट्स टु सपोर्ट द फ्यामिली फाइनेन्सियली. हो, एडेलले र डुरान्डले चाहिँ आफूले यो कुरा स्वीकार्छन्, उनले चाहिँ दुवैले धेरै काम गरेका छन् फ्यामिलीलाई चाहिँ फाइनेन्सियली सपोर्ट गर्नको लागि. सिन्स मदर डाइड, है, आमाको मृत्युपछि अथवा चाहिँ डुरान्डको वाइफको मृत्युपछि दुवैले धेरै काम गरेका छन् फ्यामिलीलाई, जो अब खानेकुराको विभिन्न किसिमको कुराहरू जो गर्नको लागि. एडेल हेज बिन वर्किङ इन द किचन फर द कस्टमर्स कन्टिन्युअसली. र उनले जुन घरमा जुन कस्टमरहरू आउँछन् तिनको लागि पनि उनले चाहिँ खानेकुराहरू बनाउने ओर्ने कामहरू गरिरहेकी हुन्छन्. ही हेज टु टेक केयर अफ द सर्भिस. र बुवाले चाहिँ विभिन्न किसिमको सेवाहरू गर्नुपर्ने, कामहरू गर्नुपर्ने, यस्तै फायरहरूदेखि लिएर बढाउनुपर्ने, स्विप, हैन, क्लिन, अब डेलिभरिज अफ द फुड, विभिन्न इत्यादि कामहरू चाहिँ गरिरहेका छन् त गेस्टहरूको लागि. हाउ एभर द अदर 2 सिस्टर्स, तर यी दुईटा अरू चाहिँ जुम्ला दिदीबहिनीहरू छन्, एनिटी र थेरेसे, तिनीहरू चाहिँ राम्रोसँग सपोर्ट गरिरहेका छैनन्, राम्रोसँग फ्यामिलीलाई हेल्प गरिरहेका छैनन्, है? सो एडेल देन इन्क्वायर्स अबाउट हर फादर्स पेमेन्ट अफ देयर होम्स फायर इन्सुरेन्स. र अनि त्यतिकैमा बुवालाई चाहिँ होम फायर इन्सुरेन्स तिरेको हो कि इन्स्टलमेन्ट भनेर सोचिन्. डुरान्ड रेस्पोन्स द्याट द इन्सुरेन्स हेज बिन पेड, र इन्सुरेन्स तिरिसकेको छ भन्ने कुरा उनले बताउँछन्. वाइल दे आर टकिङ, पियर इन्टर्स विथ द बास्केट एन्ड एडेल लुक्स थ्रु इन द बास्केट, ब्रेड बास्केट. र अब त पियरलाई जुन ब्रेड किन्न पठाएको थियो बाहिर, अब पियर चाहिँ भित्र छिर्छन् बास्केट सहित, र एडेल चाहिँ बास्केटमा के ल्यायो भनेर उनी हेरेर जान्छन्. सी डिस्कभर सेभरल आउटड्यू इन्भोइसेस इन्स्टेड अफ ब्रेड. र ब्रेडको सट्टा चाहिँ विभिन्न किसिमको बिलहरू लिएर आउँछन्. सो पियर रिसिभ्स अ रेस्पोन्स फ्रम द बेकर हु स्टेट्स द्याट ही विल नट सेन्ड एनी मोर ब्रेड अन्टिल ही इज पेड. र अब त्यो ड्यू नतिरेसम्म ब्रेड नदिने भन्ने चाहिँ मेसेज उनले त्यहाँ पाउँछन्. वेन पियर वेन्ट टु द बुचर एन्ड ग्रोसर फर द सप्लाइज दे डिड द सेम. र त्यति मात्र नभएर ग्रोसरीमा अथवा चाहिँ सप्लायर ग्रोसरी र बुचरकोमा पनि उनीहरूले चाहिँ केही पनि प्राप्त गर्न सक्दैनन्, पैसा नतिरिकन उनीहरूले सामान दिन सक्दैनन्, है? सो इन द बास्केटमा एडेल डिस्कभर्स अ प्याकेज. र बास्केटमा एउटा प्याकेज उनले भेट्छिन् त्यहाँ. एन्ड सी ओपन्स द प्याकेट एन्ड टेक्स आउट सम क्यान्डल्स. र त्यहाँ केही मैनबत्तीहरू हुन्छ, है? त्यो बास्केटमा एउटा चाहिँ प्याकेज हुन्छ, त्यो प्याकेजभित्र केही मैनबत्तीहरू चाहिँ राखेको हुन्छ. डुरान्ड पर्चेज द क्यान्डल्स टु कमेमोरेट द डेथ एनिभर्सरी अफ हिज डिसिज्ड सन रेनको चाहिँ डेथ एनिभर्सरीको लागि चाहिँ उनले त्यो क्यान्डल मगाएको हुन्छन्. एडेल देन रिमेम्बर्स हर डेड मदर एन्ड सेज द्याट सी वाज एबल टु ह्यान्डल द फाइनेन्सियल डिफिकल्टिज बट हर फादर नट हर फादर. र बुवालाई, आमालाई सम्झिन्छन्. आमा हुँदाखेरि सबै कुराहरू ठिक थियो, फाइनेन्सियल डिफिकल्टिजहरू उहाँले म्यानेज गर्नुहुन्थ्यो भनेर आमालाई सम्झिन्छन् एडेलले. सी इन्फर्म्स हर फादर द्याट मन्सियर एन्टोनियो इज कमिङ टु ह्याभ ब्रेकफास्ट. र अब त्यहाँ बसेको एकजना व्यक्ति मन्सियर एन्टोनियो चाहिँ ब्रेकफास्टको लागि आउँदैछन्. हर कन्सर्न इज द्याट नाउ दे आर अनएबल टु सर्भ देयर गेस्ट इभन विथ कफी एन्ड ब्रेड. र उनीहरूलाई टेन्सन भइरहेको छ, अब त्यो गेस्टलाई कफी ब्रेड सर्भ गर्न नपाउने अवस्था भएको छ, किनभने पियर लिन गएको थियो, अब के पनि नलिकन आउँछ, त्यसले गर्दाखेरि उनलाई चाहिँ टेन्सन हुन्छ. डुरान्ड आस्क्स हिज डटर एडेल टु लिभ हिम सो द्याट
he can speak with Antonio. र अब एन्टोनियोसँग म कुरा गर्छु भन्छ. Adele then begs her father to arrange some funds so Antonio is unaware of their financial difficulties. र एन्टोनियोलाई यस्तो उनीहरु चाहिँ फाइनान्शियल डिफिकल्टिजमा छ भन्ने कुराको भान नहुनको लागि चाहिँ अब केही कुराहरु केही फन्डहरु व्यवस्था गर्नु भनेर चाहिँ उले बुवालाई भन्छन्. Durant says that he can't borrow any money because he has been borrowing for 10 years. 10 वर्षदेखि पैसा अरूसँग लिएर विभिन्न चाहिँ आफ्नो घरको कामहरु टार्ने काम गरिरहेका छन्. अब म लिन सक्दिन, अब म पैसा कहाँबाट पनि ल्याउँदिन भनेर बुवाले भन्छन्. Instead he wants him to know the reality. र अब उसले हाम्रो वास्तविकता थाहा पाए पनि थाहा पाओस् हैन. त्यो स्थितिमा पुग्छन् उनी. Antonio comes in and greets Durant. र Durantलाई उनले चाहिँ ग्रीटिङ गर्छन्. त्यसपछि he asks for a cup of coffee. अब कफी माग्छन्. Durant informs him that they can no longer run their business due to financial crisis. अब हामी यो सेवाहरु दिन सक्दैनौं हैन. आर्थिक मन्दीको कारण, आर्थिक संकटको कारण हामी चाहिँ अब यो जुन लजिङको जुन सेवा छ त्यो चाहिँ हामी बिजनेस छ, हामी यसलाई अगाडि बढाउन सक्दैनौं भनेर भन्छ. He also tells that they are bankrupted. है, हामी bankrupted भइसक्यौं, हामी बर्बाद भइसक्यौं, हामी फाइनान्शियली हामी वीक भइसक्यौं भन्छ. Antonio recognizes their financial difficulties and wishes to assist them financially. र उनीहरुले चाहिँ फाइनान्शियली के असिस्ट गर्न चाहन्छ, सहयोग गर्न चाहन्छ एन्टोनियो. Durant on the other hand refuses to accept their assistance. र केही सहयोग लिन चाहदैन, कुनै पनि किसिमको सहयोग लिन चाहदैन Durant. Instead he chooses to embrace the crisis consequences. है, अब जे हुन्छ जस्तो किसिमको अवस्था भोग्नु पर्छ हैन, त्यो सहने उले चाहिँ विचार गर्छ. He wants his daughters Anity and Therese to face the hardship so that they would not spend their life just playing, singing, flirting and working. र ती दुई छोरीहरुले पनि बुझुन् हैन, दुःख के हो, कष्ट के हो हैन. बिना काम नगरिकिन यताउति खेल्ने, गाउने, नाच्ने, फ्लर्ट गर्ने गरेर बाँच्ने दुईटा जुन छोरीहरु छन् तिनलाई पनि के पाठ सिकाउनको लागि उनले अब के पनि नगर्ने भन्छन्. Durant realizes that his two daughters Anity and Therese would do nothing until they find bread in the house. Antonio wishes to remain in their home and wishes to pay money in advance in order to help them handle their financial difficulties. र उता एन्टोनियो चाहिँ नि उनीलाई केही सहयोग गर्न चाहन्छन् र अझै 1 महिना बढी चाहिँ त्यहाँ बस्न चाहन्छन् है, र एडभान्समा केही पैसा पनि दिन चाहन्छन् डुरान्टको फ्यामिलीलाई एन्टोनियो. तर डुरान्टले कुरा रिजेक्ट गर्छन्. Durant rejects him once more. He informs Antonio that he does not want to maintain their current operation since it is unsustainable. Rather it has simply exacerbated the problem. है, समस्या झन् बढ्दै गइरहेको छ. He claims that their house was uninhabited for 3 months last spring. र यो समस्या आउनुको मेन कारण अर्को के पनि छ भने 3 महिनादेखि घरमा चाहिँ बस्ने गेस्टहरु कोही पनि थिएन है. त्यही कारणले गर्दाखेरि पनि उनीहरुको आर्थिक अलिकति अवस्था बिग्रेको हो. फाइनली एन अमेरिकन, त्यति बेलामा एउटा अमेरिकन फ्यामिली आएर बसेको थियो भन्छ. फाइनली एन अमेरिकन फ्यामिली अराइभड एन्ड रेस्क्युड देम भनिन्छ. सो ही क्लेम्स दैट द पर्सन हु पेज देम अ भिजिट ट्राइज टु एक्सप्लोइट हिज पोभर्टी. र जो आएर त्यहाँ बसे पनि उनको त्यो गरिबीमाथि चाहिँ एक्सप्लोइट गर्न खोजेका उले पायो, डुरान्टले पाउँछन्. एन्ड बाइ फ्लर्टिङ विथ हिज डटर्स है, उसको छोरीहरुसँग अनैतिक किसिमको सम्बन्धहरु राखेर त्यो उसको गरिबीको फाइदा चाहिँ उनीले त्यहाँ लिन खोजेकोले पायो. अब थेरेसे वाज बीइङ किस्ड बाइ हर अमेरिकन सन. एक्चुअली चाहिँ त्यो अमेरिकन फ्यामिलीको छोराले चाहिँ यो थेरेसेलाई चाहिँ किस गरेको उनले देख्छन्. ही इज नाउ एक्सट्रिमली कन्सर्न्ड अबाउट हिज डटर्स सेफ्टी. र अहिले छोरीहरुको बारेमा एकदम बढी चिन्तित हुन्छन्. देन डुरान्ट गोज आउट टु गेट ब्रेड. र ब्रेडको व्यवस्था गर्न उनी बाहिर जान्छन्, बाहिर निस्किन खोज्छन्. डुरान्ट्स यंगेस्ट डटर थेरेसे देन इन्टर्स क्यारिङ अ ऱ्याट ट्र्याप. मुसामानी ट्र्याप लिएर उनको अर्को छोरी थेरेसे त्यहाँ आउँछन्. हर हेयर इज डाउन एन्ड सी इज ड्रेस्ड इन अ मर्निङ ड्रेस. सी इज प्रेजेन्टेड इन अ थटलेस म्यानर. अलि चाहिँ भनौँ न परिपक्व नभएको जस्तो, अलि चाहिँ केटाकेटीपन जस्तो हैन, त्यस्तो किसिमको नेचर भएको छन् उनी. सो सी इज गिडी विथ एक्सपेक्टेसन व्हेन सी सीज एन्टोनियो. र एन्टोनियो देखेपछि उनी खुसी हुन्छन्. त्यहाँ एन्टोनियो कम्प्लिमेन्ट्स हर on her beauty र उनको सुन्दरताको प्रशंसा गर्छन् एन्टोनियोले पनि. सी आस्क्स हर सिस्टर एडेल फर मिल्क एन्ड चीज. र मिल्क र चीज माग्छन्. कसको लागि त? क्याटको लागि. घरको आर्थिक सङ्कटको बारेमा उनलाई मतलब छैन र उनले आफ्नो क्याट र ऱ्याटको लागि खानेकुरा मागाउँछिन्. आफ्टर दे कन्भर्स फर अ टाइम.
थेरेसे इज टोल्ड बाई एडेल टु गो कलेक्ट देम हरसेल्फ र आफै ल्याउनु भनेर भन्छन् एडेलले Therese shows rude behavior and Adele advises her to behave properly. र थेरेसेले जुन किसिमको रुड किसिमको व्यवहार देखाउँछिन् त्यसपछि एडेलले उनलाई चाहिँ राम्रो किसिमको व्यवहार गर्न भन्छन् एडेल देन गोज इन्टु द किचन टु ब्रिङ कफी र आफै कफी लिनको लागि उनी एडेल किचनमा जान्छन् Therese and Antonio begin to talk about their relationship in the room. र रूममा चाहिँ यतापटि यो Therese र Antonio चाहिँ कुराकानी गर्छन् Anthony enters the room completely clothed and with her hair styled. Antonio then wraps his arm around Therese and kisses on her lips. र यहाँ चाहिँ एन्टोनियोले थेरेसेलाई अङ्गालो मारेर किस गर्छन् मन्स्योर डुरान्ड इज इनरेग्ड र यो दृश्य मन्स्योर डुरान्डले देख्छन् र उनी एकदम रिसाउँछन् है देन when he sees what Antonio accomplishes Durand inquires about kissing with his daughter Therese but she tries to disguise it and rather accuses her father of being a fraud and she blames her father as told a lie about being a Swiss र उल्टो बुवाले यसो गरेको भएपछि उनी बुवालाई पनि गाली गर्छन् बुवालाई पनि आफू स्विस भएर चाहिँ स्विस नागरिक हो भनेर ढाँटेको भनेर चाहिँ दोष लगाउँछन् अब त्यसपछि नेक्स्टमा के हुन्छ भने एन्टोनियो इज थ्रेटन्ड बाई डुरान्ड टु लिभ द रेसिडेन्स इमिडिएटली र एन्टोनियोलाई चाहिँ त्यहाँ अब घर छोड्न भन्छन् डुरान्डले डुरान्ड कन्फर्न्ट्स एन्टोनियो एन्ड ट्राइज टु एट्याक विथ हिम विथ अ स्टिक र त्यहाँ हल्का झगडा पर्ला जस्तो हुन्छ बट थेरेसे एन्ड एनिटी इन्टरभेन टु प्रोटेक्ट हिम र दुईटा छोरीहरूले बचाउँछन् एन्टोनियो इन्क्वायर्स अबाउट द 10 francs that he has given to Durand as they leave the house र जुन 10 franc दिएको छ त्यसको बारेमा सोध्छन् then Durand pulls a gold coin from his vest pocket and throws it towards Antonio र एन्टोनियो तर्फ त्यो पैसा त्यो गोल्ड coin उनले फाल्दिन्छन् 10 franc Therese and Anity follow Antonio and ask him not to leave र एन्टोनियोलाई अब नजाऊ भनेर चाहिँ उनले रिक्वेस्ट गर्छन् दुवै छोरीहरूले Therese र Anityले Therese is enraged by her father's disrespectful treatment of the visitor to the visitor. Visitor यस्तो किसिमको रुखको व्यवहार देखाएको भएर बुवाप्रति उनी चाहिँ डिसरेस्पेक्ट के बुवाप्रति उनी रिसाउँछिन् है उहाँको डिसरेस्पेक्टफुल ट्रिटमेन्ट प्रति Durand inquires about Therese's relationship with Antonio once more. अझै के हो सम्बन्ध भन् भनेर चाहिँ सोध्छन् है थेरेसेको चाहिँ जुन एन्टोनियोसँगको सम्बन्ध छ के हो त भनेर सोध्छन् Therese tries to divert attention away from the situation by claiming that he did not kiss her र उनले किस गरेको छैन भनेर ढाँट्छिन् as a result Durand requests that his daughter Anity confess the truth Anity hides it as well claiming that she did not see anything र एनिटीलाई पनि उनले सोध्छन् एनिटीले पनि केही कुरा खोल्दिनन् लुकाउँछिन् त्यो कुरा है त्यो थेरेससँगको जुन सम्बन्ध छ एन्टोनियोको त्यो कुरालाई उनी पनि लुकाउँछिन् उनी पनि केही कुरा बोल्न चाहदिनन् सो एडेल इन्टर्स विथ अ ग्लास अफ मिल्क विच सी प्लेसेस अन द टेबल र उनी चाहिँ एक ग्लास दुध लिएर आउँछिन् अब एडेल एनिटी रिक्वेस्ट द मिल्क एन्ड इन्क्वायर्स अबाउट द ब्रेड from Durand. Therese on the other hand grabbed Durand's glass of milk र Durandले दुध खाँदाखेरि दुध खाने बेलामा दुध खान लाग्दाखेरि अर्की छोरीले चाहिँ त्यो थेरेसेले चाहिँ रिसले के गर्छन् भने त्यो गिलास तान्दिन्छन् दुधको गिलास एन्ड रिफ्युज टु अलो हिम ड्रिङ्क र दुध खान उनलाई दिन्नन् Therese laments that her father is a spend thrift who forces his daughters to go hungry र बुवाको यस्तो नराम्रो किसिमको पैसा खर्च गर्ने किसिमको बानीले गर्दाखेरि छोरीहरू चाहिँ भोकभोकै मर्नु परेको भोकै हुनु परेको कुरा ब्लेम गर्छन् दोष लगाउँछन् बुवालाई एडेल इज नाउ ब्लेमिङ डुरान्ड र एडेल पनि बुवालाई नै दोष लगाउँछन् treating him like a lunatic है and she claims that another bill arrived through the kitchen door and that their father is too irresponsible to deal with financial difficulties र यो घरको सम्पूर्ण समस्याहरू राम्रोसँग चाहिँ नि म्यानेज गर्न नसकेकोमा बुवालाई नै उनले पनि के गर्छन् त दोष लगाउँछन् है Durand gets the bill अर्को बिल उनले प्राप्त गर्छन् he takes a drink from a glass of water sits down and lights his briar pipe but Anity corrects him by taking the matches away and preventing him from smoking र उनलाई स्मोक गर्न दिनन् त्यो स्मोक गर्ने बेलामा जुन चाहिँ म्याच हुन्छ सलाई हुन्छ उनले थुदिन्छन् खोज्दिन्छन् Anity claims that he can afford to consume cigarette र गाली गर्छन् र भन्छन्
सिगरेट खान चाहिँ पैसा हुन्छ हैन आफुलाई मन लाग्ने चीज खान चाहिँ पैसा हुन्छ एन्ड वेस्ट मनी अन म्याचेस सिन्स ही क्यान अफोर्ड इट हैन म्याचेस किन्न सलाई किन्न चोट किन्न पैसा हुन्छ सिगरेट खान पैसा हुन्छ हामीलाई चाहिँ नि खुवाउन सक्दैनौ भनेर चाहिँ भन्छन् बोथ एडेल एन्ड थेरेसे hold their father irresponsible for their misery and financial difficulties. Durant begs his daughters to be polite to him and to give him something to eat because he has not eaten in a long time. Eaten for a long time. लामो समयसम्म केही पनि नखाएको भएर केही कुरा खानको लागि उनले छोरीहरुसँग माग्छन् त्यसपछि his girls are also unconcerned about his hunger र मतलब हुँदैन बुवाको भोको होस् कि नहोस् उनलाई मतलब हुँदैन उनलाई यति मात्र रिस छ कि उनलाई चाहिँ केही पनि गर्न सकेनन् बुवाले म्यानेज गर्न सकेनन् फाइनान्शियल क्राइसिस भयो सुख दिन सकेनन् भन्ने कुरामा चाहिँ उनीहरु बुवाप्रति रिस पोखेर हुन्छन् he was so hungry that he ate the food that had been set aside to catch rat र यतिसम्म भोक लागेको थियो कि उनले चाहिँ त्यो र्याटहरु मार्नको लागि राखेको खानेकुरा समेत उनले खाएका थिए however the meal was not contaminated he was able to survive है त्यसरी पनि उनी बाँचेका थिए So Durant recalls his wife threatening to turn himself into a prostitute after she had spent the housekeeping money on lottery tickets. लटरी टिकटमा उनले जब पैसा गुमाइसकेपछि उनको वाइफले उनलाई चाहिँ नि म प्रोस्टिट्युट बन्छु भनेर जुन धम्काएको कुरा उनले सम्झिन्छन् दिस इज समथिङ द डटर्स वेयर नेभर अवेयर अफ जुन कुरा डटरहरूले अहिलेसम्म पनि सुनेका थिएनन् उनको मम्मीको बारेमा आमाको बारेमा Durant is now emotional and is speaking to himself. He claims that if he lights a candle, the home will burn down and he will profit. अब त्यो लाइट क्यान्डल बालेर चाहिँ जुन आगो लागि भयो भने उलाई चाहिँ प्रॉफिट हुन्छ भन्ने कुरा उनले बुझेका हुन्छन् है त्यो प्लान गरेका हुन्छन् उनले त्यो क्यान्डल बाल्ने र त्यसबाट चाहिँ आगो लागि भएर घर जल्छ अनि त्यो इन्स्योरेन्स पैसा चाहिँ प्राप्त हुन्छ Meanwhile, a storm has begun to blow outside and the sky has become cloudy र बाहिरको मौसम पनि अलि स्टर्म आदि तुफान आउने जस्तो हुन्छ Durant requests that the fire be put out once more. अब चुलोमा बालेको आगोहरु विभिन्न किसिमको अरु आगोहरु चाहिँ निभाउनु पर्ने हुन्छ So stating that if it catches the fire there they will receive no compensation from the insurance र किचनबाट अब कुनै आफ्नै लापरवाहीबाट चाहिँ आगो लागि भयो भने त्यो इन्स्योरेन्सले कम्पेन्सेट दिदैन हैन त्यसकारणले गर्दाखेरि हुरी आउनु भन्दा अगाडि ढोकासोका सबै फायर निभाउनु आगो निभाउनु ढोकासोका लगाउनु भनेर छोरीहरुलाई भन्छ Adele is completely unaware to what her father is discussing. Durant instructs his daughters to follow his orders. Adele enters the kitchen through the open door. Therese and Anity are told by Durant to go upstairs and close the windows and keep an eye on the draughts. Durant informs his daughters that he is leaving to obtain funds for them. र पैसा लिनको लागि उ जाएछु भन्छन् Durantले he had life insurance of 600 francs 600 franc को life insurance पनि थियो उनको but he sold it तर त्यो उनले बेचिसकेका थिए but his family will receive 5000 francs if he dies र यदि उनी मरे भने 5000 francs चाहिँ उनको फ्यामिलीले पाउँछ भनेर भन्छन् Then if Therese is devoted to Antonio and he loves her Durant proposes that they should marry र अब यदि थेरेसे चाहिँ नि साच्चै नै एन्टोनियोलाई माया गर्छिन् भने विवाहको लागि उनले प्रस्ताव गर्छन् थेरेसे रिकग्नाइजेस हर फादर्स डिजायर टु डाई र अब यो जुन मरे भने 5000 आउँछ भन्ने कुरा सुनेपछि अब थेरेसेले चाहिँ बुवा मरेर त्यो पैसा आउँछ भने त्यो मर्न तयार भएको उनलाई चाहिँ त्यो फिल हुन्छ थेरेसे रिक्वेस्ट दैट हर फादर रिफ्रेन फ्रम डुइङ सो थेरेसे इभन बेग्स हर फादर्स फरगिभनेस र उनलाई बुवाप्रति दया लाग्छ अब त्यो कुरा बुझिसकेपछि अब त्यो पैसाको लागि बुवा मर्न पनि तयार भएको हैन त्यसपछि बुवाप्रति उलाई माया पलाउँछ अनि थेरेसे इभन बेग्स हर फादर्स फरगिभनेस फर हर क्रुअल बिहेभियर बुवालाई उनले चाहिँ जुन किसिमको क्रुअल बिहेभियर जुन देखाएका छिन् त्यसप्रति उनले चाहिँ के गर्छन् भने क्षमा माग्छन् त्यसपछि Therese understands how much her father loves him and returns the matches and milk she stole from him. The last one let's बुवालाई जुन दूध र जुन त्यो matches दिन्छन् सलाई दिन्छन् Adele inquires about Durant's life insurance coverage. Durant says he sold it a long time ago. Durant on the other hand is still covered by fire insurance. अब life insurance त बिचिसकेका छन् अब fire insurance बाँकी छ भन्ने कुरा गर्छन् Durant intends to burn the house down and collect the proceeds from the
insurance policy in order to provide financial security for his daughters. र त्यो फायर पोलिसीबाट पैसा लिएर फ्यामिली छोरीहरूलाई चाहिँ नि फाइनान्शियल सेक्युरिटी दिनको लागि उनी त्यो बारेमा सोध्दै छन्. Duran now informs his daughters about himself र उनले आफ्नो छोरीको बारेमा चाहिँ उनले बताउँछन्. Duran claims to have been born in France. वास्तवमा उनी चाहिँ फ्रान्समा जन्मेका थिए. उनी त्यो कुरा खोल्छन् आज. स्विस भनेर हुन्छन् तर उनी वास्तवमा उनी फ्रान्समा जन्मेका थिए. Just before he reached the age of recruitment, he fell in love with the one who later became his wife. र जागिर खाने एजमा पुगे बेलामा भर्ती हुने बेलामा चाहिँ उनीसँग उनको एकजनासँग माया प्रेम बस्छ जोसँग पछि उनले विवाह पनि गर्छन् जो अहिले तीनटा छोरीहरूको आमा हुन्. To be able to marry, they came स्विजर. अब फ्रान्समा जन्मेको हो र तिनीसँग त्यो बिहा गर्नको लागि उनी चाहिँ स्विजरल्यान्ड आएका थिए. They came to Switzerland and were naturalized र त्यही बसेर स्विस नागरिक भएका रहेछन्. When the last war broke out, अनि जब त्यहाँ वार भयो broke out, he was supposed to fight against his own country. अब स्विजरल्यान्डमा बसेका छन् त्यहाँको नागरिक भएका छन्. अब स्विजरल्यान्ड र फ्रान्सको बीचमा जुन लडाई हुँदाखेरि अब स्विजरल्यान्डमा बसेर आफ्नो देशको विरुद्धमा चाहिँ लड्नु पर्ने भयो है. He was supposed to fight against his own country since he could not ethically fight against his motherland. So he hid his. अनि अब वास्तवमा उनले चाहिँ आफ्नो आइडेन्टिटी फ्रेन्च भएको आइडेन्टिटी उनले किन हटाए त किन लुकाए त भन्दाखेरि अब स्विसमा बसेर फ्रान्सको अगेन्स्टमा लडाई गर्नु भनेको उनको नैतिकताले दिएन र उनले आफ्नो परिचय लुकाए गुमाए के हाइड गरे के आफू स्विस भएको फ्रेन्च नभएको कुरा त्यो कुरा त्यस किसिमको परिचय उनले बनाए त्यहाँ. Being French, his identity of being French, and told everyone that he is a Swiss. एडेल अब यो स्विस भनेर जुन भनेको कुराको बारेमा सिक्रेट पनि उनले यहाँ खोलिदिए. एडेल डिड नट बिलिभ what her father says because Adele has had a strong trust in her mother. अब जे भए तापनि एडेलले जुन बुवाको कुरालाई विश्वासै गरेन किनभने उनलाई उनको मम्मीप्रति आमाप्रति एकदम स्ट्रङ एट्याचमेन्ट थियो ट्रस्ट थियो आमालाई एकदम ट्रस्ट गर्थिन्. Duran describes his wife's personality because of her rash and negligent actions. She entirely destroyed their possessions. र यो सम्पूर्ण पोजिसनहरु सारा सम्पत्तिहरु सकाउने काम भनेको उनको आमाले गरेको भन्छ. She squandered money on the lottery, leaving them in a financial bind. As a result, Duran must abandon his regular job and convert the property into a lodge. यसै कारणले आफ्नो जब छोडेर आफ्नो घरलाई चाहिँ लजमा उनले कन्भर्ट गरेका थिए फ्यामिलीलाई सपोर्ट गर्नको लागि. Duran claims that his wife gave the daughters a negative impression of him. र अनि डुरान प्रति जुन डुरानको जुन नेगेटिभ इम्प्रेसन छरेकी थिइन् उनले आफ्नो छोरीहरुप्रति नेगेटिभ कुराहरु मात्रै गरेकी थिइन् र त्यही भएर उनले जुन उनीहरुले बुवालाई मन पराउँदैनन्. He did not say anything negative about their mother. तर उनले चाहिँ आफ्नो वाइफको बारेमा अथवा जुन ती छोरीहरुको आमाको विरुद्धमा उनले कहिले पनि नराम्रो कुरा बोलेनन्. He did not want to hurt their feelings when they were small. His wife continuously blamed him and Duran accepted everything so that the family would not ruin completely. Family को राम्रोको लागि उनले हरेक कुरा सहेर बसेका थिए. However, his wife's negative perception of him persisted long after she died. And Duran asked Adele to take care of her sisters, especially Therese, who is the youngest. र यसरी उनले चाहिँ आत्महत्या गर्छन्. त्यो आगोमा जलेर मर्छन्. त्यो आगो लागि हुन्छ र आगोमा जलेर उनी मर्छन् र ताकि त्यहाँबाट चाहिँ पैसा आओस् फायर पोलिसीबाट. यस भिडियोमा यति नै. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र यस भिडियोलाई हेरिसकेपछि भिडियोको बारेमा केही कमी कमजोरीहरु छ कमेन्टहरु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला. हस्त धन्यवाद.